हेलो एभ्रीवान, के छ हाल खबर? धेरै पछि भेट्यो, लङ टाइम नो सी होइन। मेरो यो हात चाहिँ अलिक मड्के भन्दा धेरै भाँच्चे भन्दा कम त्यो बिचमा परेको थियो होइन। सो मैले भिडियो बनाउन पाइरहेको थिइनँ, क्यामेराहरू बोक्न नसकिरहेको थिएँ कि। अन्त एक्जाम पनि आउनु लाग्यो, त्यसको लागि प्रिपेरेसन गर्न थालेँ। अहिले एक्जाम क्यान्सल भयो भनेर भिडियो बनाइरहेको छु होइन, क्यान्सल होइन पोस्टपोन भयो। सो यो भिडियोको टपिक भनेको चाहिँ सिग्मा मेल हो, हाउ टु बी अ सिग्मा मेल। एक महिना अगाडि मैले यसको स्क्रिप्ट लेखेको हो, त्यो बेला सिग्मा मेल भन्ने टपिक अलिक ट्रेन्डिङमा थियो, अहिले चाहिँ साह्रो ट्रेन्डिङमा छैन। सिग्मा मेल भनेको चाहिँ के हो म भिडियोमा भन्नेवाला छु। त्योभन्दा अगाडि मेरो प्यारो सेक्सी इन्स्टाग्राममा फलो गरिदिनु। यहाँ धेरै भयो यार, मैले इन्स्टाग्राममा प्रमोसन नगरे, अहिले त फलो गरिदिनु यार। जम्मा 400 कति पुग्यो, 1000 कटाउनु पर्छ क्या भन्नु चाँडो चाँडो। अनि 10,000 कटाएर स्वाइप लिङ्क आउँछ, त्यसपछि इट विल बी असम होइन। मेरो नाम चाहिँ दिक्षण कार्की हो, म चाहिँ फेसनको बारेमा, ग्रुमिङको बारेमा, स्टाइल टिप्सको बारेमा अनि डेटिङको बारेमा नि भन्छु होइन। इफ यु गाइज आर इन्ट्रेस्टेड इन दिस टपिक्स यु क्यान सब्सक्राइब मी। ल भिडियो सुरु गरौँ है त। सिग्मा मेल भनेको कस्तो हो र के हो तिर लागौँ होइन। धेरै मान्छेहरूको लागि यसको डेफिनेसन छुट्टा छुट्टै हुनसक्छ, तर यसको एउटा युनिभर्सल डेफिनेसन भनेको चाहिँ सिग्मा मेल भनेको कस्तो हो त। सिग्मा मेल भनेको आफ्नो केयर आफै गर्ने, अरूमा निर्भर नहुने, अरूमा डिपेन्डेन्ट नहुने, आफै इन्डिपेन्डेन्ट माचो मेललाई सिग्मा भनिन्छ होइन। अनि आफ्नो काम आफै गर्ने प्रिफर गर्ने, कि अरूलाई हेल्प सेल्प नमागिकन होइन आफै गर्नेलाई चाहिँ सिग्मा मेल भनिन्छ। अनि कोही कोही मान्छेहरू चाहिँ यसलाई इगोइस्टिक पनि भन्न सक्छ होइन, तर इगोइस्टिक भन्दा पनि अलिक सिग्मा भनेर ट्याग दियो भने चाहिँ इट विल बी अ माचो होइन, अलिक माचो जस्तो सुनिन्छ होइन। त्यही भएर यसलाई चाहिँ सिग्मा मेल भनिन्छ। अनि आत्मनिर्भर भन्ने तपाईँले शब्द सुन्नु भएको छ नि, आत्मनिर्भर भनेको इन्डिपेन्डेन्ट नै हो, आफ्नो काम आफै गर्ने। आत्मनिर्भर इज इक्वल्स टु सिग्मा मेल हो, यति चाहिँ बुझ्नु। अनि अब हाउ टु बी अ मदरफकिङ सिग्मा मेल, योतिर लागौँ। फर्स्टमा त एउटा सिग्मा मेल भनेको मिस्टिरियस बन्नुपर्छ, यु सुड बी अ मिस्टिरियस गाई। आफ्नो प्रब्लमहरू अरूलाई सेयर नगर्ने, आफ्नो कामहरू अरूलाई सेयर नगर्ने, आफ्नो बारेमा अरूलाई मजाले नभन्ने लाई चाहिँ मिस्टिरियस भनिन्छ होइन। सो बी अ सिग्मा मेल। अब केटीहरूलाई चाहिँ सिग्मा मेल अति धेरै मनपर्छ, सिग्मा मेल भन्दा पनि मिस्टिरियस केटाहरू चाहिँ केटीहरूलाई मनपर्छ होइन। आफ्नो सबै कुरा नभनिहाल्ने खालको के केही एउटा डेफिनेसन होस् न हो, केही एउटा क्लास होस् न होइन, त्यो मान्छेहरू चाहिँ केटीहरूलाई अलिक एट्र्याक्टिभ लाग्छ होइन। अब मिस्टिरियस केटा चाहिँ केटीहरूको लागि बन्ने होइन, सिग्मा मेललाई केटीको लागि बन्ने होइन। सिग्मा मेल भनेको आफ्नो लागि बन्ने हो, आफ्नो कन्फिडेन्सको लागि बन्ने हो, आफ्नो इनर सेटिस्फ्याक्सनको लागि पनि बन्न सकिन्छ होइन। अनि अरूले नहेपोस् भनेर सिग्मा मेल बन्ने हो। सो बी अ सिग्मा मेल। सिग्मा रुल 101 भनेको चाहिँ बी एम्बिसियस। एम्बिसन भएको मान्छेहरू, एम्बिसनलाई अगाडि राखेर हिँड्ने मान्छेहरू चाहिँ जहिले पनि सक्सेसफुल हुन्छ, अनि सिग्मा त पक्कै पनि भइहाल्छ होइन। एम्बिसन हुने मान्छेहरू चाहिँ एट्र्याक्टिभ हुन्छ। अनि एम्बिसन यो गुवाचहरूको लागि, यो केटीहरूको लागि एम्बिसन कहिले पनि नबनाउनु होइन। एम्बिसन आफ्नो सेटिस्फ्याक्सनको लागि बनाउने, आफू सक्सेसफुल हुनको लागि एम्बिसियस बनाउने हो, एम्बिसन बनाउने हो। बी अ एम्बिसियस गाई है केटाहरू, केही गर्छु भनेर सोचेर मात्रै हिँड्ने गर्नु, यत्तिकै लाटो कसरी हिँड्यो भने कहिले पनि अघि बढिँदैन होइन। अघि बढ्नको लागि एम्बिसन चाहिन्छ, एम्बिसियस हुनुपर्छ होइन केटाहरू भनेको। जिन्दगीमा केही गर्न मन छ भने बिइङ अ सिग्मा मेल इज द मोस्ट मार्भेलियस थिङ यु विल एभर एक्सपिरियन्स। मोस्ट इम्पोर्टेन्ट एन्ड हार्ड वे टु बी अ सिग्मा मेल इज डोन्ट टक मच। चाहिने बेलामा मात्रै बोल्ने, त्यो नचाहिने बेलामा प्याच्छ बोल्ने मान्छेहरू चाहिँ सिग्मा मेलको क्याटेगोरीमा कहिले पनि एड गर्न मिल्दैन होइन। त्यही भएर चाहिने बेलामा मात्रै बोल्ने, पहिला उताको मान्छेले बोलिसकेपछि सुन्ने, प्रोसेसिङ गर्ने अनि मात्रै बोल्ने, त्यो नसोचिकनै बोलेर चाहिँ हुँदैन। पहिला बोल्ने अनि सोच्ने होइन कि, पहिला सोच्ने अनि बोल्ने, दिस इज द साइन टु बी अ सिग्मा मेल होइन। अनि अझै के गर्नु भने, उताको मान्छेले बोलिसक्छ अनि त्यसको 5-6 सेकेन्ड पछि मात्रै तपाईँ उसको एन्सर दिने गर्नुहोस्। त्यो भयो भने यु विल बी द सेक्सिएस्ट सिग्मा मेल एलाइभ। सो बी अ सिग्मा मेल। जब तपाईँलाई केही कुरा गर्न आउँदैन, त्यो कुरा बुझ्नु हुँदैन नि, त्यो बेला जसरी पनि म यो कुरा आफै गर्छु, एनी हौ म यो आफै गर्छु, अरूको हेल्प नलिकन गर्छु भनेर त्यो इगो डेभलप गर्नुभयो भने चाहिँ सिग्मा रुल 101 हो होइन। सिग्मा एटिट्युड भएको मान्छेहरू चाहिँ कोही कोही भेडाहरूले, अनपढ गवारहरूले चाहिँ के पनि भन्न सक्छ भने, छ्या कस्तो एटिट्युड भएको मान्छे, अरे हो त कामै नलाग्ने छ यो त भन्न सक्छ होइन। तर जबसम्म तपाईँले यो इगो लिएर आउँदैन नि, त्यो बेलासम्म तपाईँ सिग्मा बन्न सक्नु हुँदैन। इफ यु वन्ट टु बी अ सिग्मा, ब्रिङ द्याट एटिट्युड। तपाईँ अरूले के सोध्छ, अरूले के भन्छ भनेर धेरै सोच्नुहुन्छ, त्यसमा धेरै ध्यान दिनुहुन्छ भने चाहिँ प्लिज यार डोन्ट एभर थिङ्क एबाउट बिङ अ सिग्मा मेल होइन। सिग्मा बन्नको लागि चाहिँ जे सोचोस् डोन्ट केयर, मलाई अरे जे भन्छ मलाई बाल छैन। तपाईँले अहिले टिकटकमा हेरिदिनुहुन्छ नि, मलाई कमेन्टमा कतिजनाले अघि पाखे खाते टिट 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 अरू के भनिसक्यो होइन। अब म तिनीहरूले छ्या म्या गरेर बसे त होइन नि होइन, आई डोन्ट के वाट आर मदर फकस से टु मी होइन। सो बी अ सिग्मा मेल म्यान। अरूहरूले भनेको अर्डर कहिले पनि नमान्नु है, यो चाहिँ अलिक स्कुल कलेजको केटाहरूमा हुन्छ होइन। अब स्कुल कलेजतिर त एउटा ग्रुप हुन्छ होइन, त्यो ग्रुपको हिस्सा बन्न मन लाग्छ, तिनीहरूले भनेको कुरा मान्न मन लाग्छ। एउटा भनेको त अलिक डरले पनि हो, अनि अर्को भनेको चाहिँ त्यो ग्रुपको हिस्सा बन्नको लागि हो। इफ तिनीहरू तपाईँलाई केही अर्डर दिइरहेको छ भने एउटा काम गर भनेर, त्यो काम जिन्दगी पनि नगर्नु। यो संसारमा जम्मा तिनजनाले भनेको कामहरू तपाईँ अर्डरमा लिनु होइन, एउटा भनेको आमा बाउ,
अर्को भनेको टिचर तिनजनाले भनेको मात्रै कुरा मान्नु गर्लफ्रेन्डले भने पनि राम्रो छैन भने त्यो कुरा गर्दै नगर्नु होइन अहिलेसम्म पछुतो हुन्छ कि हाम्रो क्लासमा चाहिँ एउटा एक दुईजना पाखण्डीहरूको ग्रुप थियो कि होइन अनि क्लास 8-9 अनि म चाहिँ तिनीहरूको ग्रुपको हिस्सा बन्नको लागि जे पनि भने मानिदिन्थेँ कि यो गर भने म मान्दिन्थेँ होइन तर मलाई बिस्तारै त्यो मानसिकता डेभलप हुँदै गयो कि होइन छ्या यस्ता पाखण्डीहरू भने मान्न हुँदैन भनेर अनि क्लास 10 आएर मैले तिनीहरू भने एक थो मान्न छोड्यो त्यसपछि क्लास 10 धेरै झगडा पऱ्यो होइन हाम्रो क्लासको केटाहरूसँग धेरै झगडा पऱ्यो कि अनि म तिनीहरूको ग्रुपबाट छुटेर एक्लै बसेँ होइन एक दुई दिन चाहिँ त्यसपछि त्यो मेरो त्यो के भन्थ्यो त्यसलाई लिडरसिप स्किल देखेर हो कि के देखेर हो तिनीहरूको ग्रुपबाट 5-6 केटाहरू फेरि तिनीहरू पनि निस्केर आएँ होइन अनि हाम्रो मसँग साथी हुन आएँ त्यसपछि हाम्रो छुट्टै एउटा एलायन्स जस्तै भयो होइन ग्रुप चाहिँ नभएर एउटा सानो एलायन्स जस्तै भयो हामीहरू सँगै बस्ने सँगै खाने हामी सबैजना जिग्री भयौँ तिनीहरूसँग त्यो सिग्मा एटिट्युड डेभलप हुँदै गयो होइन वान टू थ्री मेरो एउटा बिगेस्ट रिग्रेट भनेको चाहिँ मैले त्यो दुईवटा क्लास 8-9 तिनीहरूले भनेको कुराहरू माने कि छ्या यार कसम भनेको त्यो पाखण्डीहरूलाई मैले जिन्दगीमा भेटेको ठ्याक्क चाहिँ हामीले मैले भिक्का मानेको कि बिगेस्ट रिग्रेटै मेरो त्यही हो होइन तपाईँहरू कहिले पनि यस्तो रिग्रेट नगर्नु एउटा सिग्मा मेल बन्न मन छ भने चाहिँ डोन्ट टेक अर्डर फ्रम एनी मदर फकस म्यान आफ्नो मर्जीको मालिक बन्नुहोस् होइन जम्मा तिनजनाले भनेको अर्डर लिने कसले रे एउटा भनेको त मम्मी ड्याडी अर्को भनेको टिचर तिनजनाले भने मात्रै मान्ने गर्नुहोस् है केटाहरू यो मैले एक्सपिरियन्सले भनेको भरे मैले 12 सकेँ होइन अब एक्जाम मात्रै बाँकी छ एक्सपिरियन्सले भनेको जिन्दगी नमान्नु यार ठुलो भएपछि अरू यही पछुतो पो हुन्छ त रेस्पेक्ट देम हु डिजर्भ इट हामी नेपाली केटाकेटीहरूले चाहिँ के सिकाएको हुन्छ अझ केटाहरूलाई धेरै सिकाएको हुन्छ बच्चेदेखि केटी भनेको भगवान् हो सबैलाई रेस्पेक्ट गर्नुपर्छ आफूभन्दा ठुलो जो हो सबैलाई रेस्पेक्ट गर्नुपर्छ सबैलाई हात जोड्नुपर्छ भन्छ नि होइन म चाहिँ यो मान्दिनँ सबै केटी भगवान् हुँदैन कोही कोही डायन जस्ता पनि हुन्छन् यु क्यान अन्डरस्ट्यान्ड होइन कोही कोही यस्ताहरू पनि हुन्छन् सो सबैलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने छैन आफूभन्दा ठुलो छ रेस्पेक्ट गर्नुपर्छ भन्ने छैन रेस्पेक्ट देम इफ दे डिजर्भ इट उनीहरूले डिजर्भ गर्दैन भने रेस्पेक्ट गरेर काम छैन तपाईँको रेस्पेक्ट खेर मात्रै जान्छ होइन केटीलाई रेस्पेक्ट दिन्छु इफ सी डिजर्भ इट उसले डिजर्भ गर्दैन भने म मेरो रेस्पेक्ट किन दिनु उसलाई होइन अब म त्यो लखनऊको त्यो एउटा केटी थियो त्यसलाई मैले रेस्पेक्ट दिएर हुन्छ केटी हो अब आई सुड रेस्पेक्ट अर भनेर हुँदैन कि कुनै कुनै केटीहरू चाहिँ डायन जस्ता पनि जन्मेका हुन्छ होइन त्यस्ताहरू चाहिँ जिन्दै रेस्पेक्ट दिन हुँदैन मेरो स्कुलमा थियो त्यस्ता केटीहरू होइन सरी यो निस्किहाल्यो मेरो मुखबाट होइन कसैले हेर्दा छ भने हामी धेरै सरी तिमी बाहेकहरू सबैजना डायन थियो होइन ल त्यही भएर कहिले पनि यो रेस्पेक्ट डिजर्भ गर्ने मान्छेहरूलाई मात्रै दिनुपर्छ कि न रेस्पेक्ट किन दिने बेकारमा यस्ता गुवाचहरूलाई होइन एउटा सिग्मा बन्न मन छ भने चाहिँ रेस्पेक्ट दिने तर जसले डिजर्भ गर्छ त्यसलाई मात्रै दिने सो बी अ सिग्मा मेल म्यान सो बी अ सिग्मा मेल ल आजको लागि यति नै धेरै पछि मैले भिडियो बनाएको छु प्लिज सब्सक्राइब गरिदिनु अनि त्यो थम्नेलमा भएको त्यो चुरोट खाएको त्यो फोटो छ नि होइन त्यो यो थम्नेलको लागि मात्रै खिचेको म अरू बेला चुरोट खान्न तपाईँ पनि चुरोट नखानु होइन यो थम्नेलबाट इन्फ्लुएन्स कतै पनि नहुनु केटाहरू 15-16 वर्ष केटाहरू होइन चुरोट खान नराम्रो हुन्छ स्वास्थ्यको लागि लङ्सको लागि अरू के लागि मुटुको लागि पनि हुन्छ आई डोन्ट नो होइन के लागि हुन्छ चाहिँ तर चुरोट चाहिँ नखानु अति नै नराम्रो कुरा हो पैसाको लागि पनि सत्यानाश ज्यान पनि सत्यानाश होइन त्यो चाहिँ फिक्सन मात्रै हो त्यो एउटा फोटोको लागि मात्रै खिचेको फालिदिइहालेको भित्र पनि तान सास अड्काएर राखेको थिएँ होइन मैले ल आजको लागि यति नै इट्स मी दिशान्त दाज कार्की साइनिङ अप फ्रम लर्नएबाउट फ्यासन पर्सि भेटौँला शुक्रबार झनै राम्रो कन्टेन्ट आउनेछ कपालको बारेमा मेरो त कपाल लामो छ हल्का ग्याजाङ म्याजाङ छ होइन कपाल लामो पार्ने कोसिस गरिरहेको छु नेपाली एलेक्स कोस्टा बन्ने हो पर्सि भेटौँला बाई बाई